प्रार्थना गरेर आजको यो संगतिलाई हामी अगाडि बढाउनेछौँ। पास्टर चन्द्रलाई म अगाडि बोलाउँछु। सुरुको प्रार्थना गरेर हामी यो संगतिलाई हामी अगाडि बढाउनेछौँ। हालेलुया। परमेश्वरको नजिकमा आजको दिनमा परमेश्वरको उपस्थितिमा हामी उहाँको आराधनामा छौँ। उहाँलाई महिमा हामी दिँदछौँ। हुन्छ, हामी सुरुको प्रार्थना गर्नको निम्ति म पास्टर चन्द्रलाई अगाडि बोलाउँछु अनि उहाँले प्रार्थना गरेर हाम्रो संगतिलाई हामी अगाडि बढाउनेछौँ। हामीहरूका जीवित अनि महान परमेश्वर बुवा, हामी तपाईँ परमेश्वरलाई हामी हाम्रो हृदयबाट तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, आजको दिन हामी गीतहरू भजनहरूबाट हाम्रा तालीहरूबाट हाम्रा गलाहरूबाट हाम्रा आवाजहरूबाट तपाईँ परमेश्वरको हामी प्रशंसा गर्नेछौँ। प्रभु, तपाईँ परम प्रभु हामी सबैसँग हुनुहोस्। आज गाउने गीत भजनहरूबाट बजाउने बाजाहरूबाट प्रभु तपाईँ उछालिनुहोस्। प्रभु, लिडिङ गर्ने तपाईँको दास छोरालाई प्रभु तपाईँले चलाउनुहोस्। वाइल्ड टिमको लिडरलाई हामी तपाईँको हातमा राख्दछौँ। सबै अन्धकारका शक्तिहरू, सबै विघ्न बाधाहरूलाई येशूको नाममा पूरै रूपमा हामी आउट गर्दछौँ, पूरै रूपमा हामी मान्दछौँ। प्रभु, तपाईँको दया सुरुदेखि अन्तिमसम्म प्रभु प्रभुले चलाउनुहोस्। तपाईँको निगाह र तपाईँको कृपा तपाईँले पठाउनुहोस्। धन्यवाद। आपको सेवा सबै कुराहरू हामी तपाईँको हातमा समर्पण गर्दै आशिषमा छौँ येशूको नाममा, आमेन। धन्यवाद। यहाँहरू सबैलाई जय मसीह। धेरै स्वागत छ। आज येशू ख्रीष्टको जन्मोत्सव तथा नववर्ष 2022 को शुभकामना कार्यक्रममा आउनु भएको सबैलाई हामी धेरै स्वागत गर्दछौँ। प्रभु येशू ख्रीष्टको नाममा तपाईलाई हामी येशूको नाममा आशिषको घोषणा गर्दछौँ। परमेश्वरले तपाईँको जीवन, तपाईँको परिवार र तपाईहरुको जीवनमा समृद्धि र उन्नति दिनुभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ र सबैलाई धेरै स्वागत गर्दछौँ। म अनुरोध गर्छु, पछाडि ठाउँको कमी छ, अलिकति यो अगाडि सर्नुपर्छ होला। यो दाजुभाइहरूको लाइन, दिदीबहिनी ठिकै छ, अहिले नाच देखाउनु पर्छ। दाजुभाइहरूको लाइन थोरै थोरै अगाडि बढिदिनुहोस्। दाजुभाइहरूको लाइन भोलिन्टियरहरू तपाईँले मिलाउँदै गर्नुहोस्। हामी परमेश्वरको महिमा गर्नेछौँ। यो समय भजन कोरसहरू गाएर 74 नम्बरको भजन गाएर हामी परमेश्वरलाई महिमा दिनेछौँ। यो समयमा आउनुहोस्, 74 नम्बरको भजन हामी सबैजनाले गाउनेछौँ र हामी परमेश्वरको महिमा गर्नेछौँ। यहाँहरू सबैले आफ्नो भजन निकाल्न सक्नुहुन्छ। भजन नम्बर 74। सबैले तालीहरू बजाउँदै क्रिसमसको यो खुसियालीमा हामी भजन गाउनेछौँ। सबैले तालीहरू बजाउँदै हालेलुया। येशूजीको जयगान, येशूजीको शुभ नाम। सबैले ताली बजाउँदै येशूजीको जयगान, Jerusalem sahabatku, Bethlehem गाउँमा आज जन्मे बालक जसको येशू नाम, आज जन्मे बालक जसको येशू नाम, शान्तिको राजा येशूलाई प्रणाम, शान्तिको राजा येशूलाई प्रणाम। येशूजीको जयगान, गाउँ येशूजीको शुभ नाम, गाउँ येशूजीको जयगान, गाउँ येशूजीको शुभ नाम।
सत्यको राजा येशूलाई प्रणाम सत्यको राजा येशूलाई प्रणाम येशूजीको गाउँ येशूजीको शुभ नाम हालेलुया गाउँ येशूजीको गाउँ येशूजीको शुभ नाम मसीहा येशू अवतार भए घृणा हेला टाढो भयो हामी सबैले मसीहा येशू अवतार भए घृणा हेला टाढो भयो प्रेम जन्म्यो प्रेम बढ्यो प्रेम बढ्दै गयो प्रेम जन्म्यो प्रेम बढ्यो प्रेम बढ्दै गयो प्रेमिलो राजा येशूलाई प्रणाम सबैले भन्दैछौ प्रेमिलो राजा येशूलाई प्रणाम दुवै हातहरू हालेलुया येशूजीको शुभ नाम सबैले गाउँ येशूजीको गाउँ येशूजीको जयगान गाउँ येशूजीको शुभ नाम हालेलुया हालेलुया जीवित परमेश्वरको महिमा हामीले गर्दैछौँ कति गजबको भजन हामीले गाएका छौँ गाउँ येशूजीको जयगान गाउँ येशूजीको शुभ नाम मसीह येशू अवतार भए घृणा हेला टाढा भयो प्रेम जन्म्यो प्रेम बढ्यो प्रेम बढ्दै गयो प्रेमिलो राजा येशूलाई प्रणाम हाम्रो परमेश्वर साँच्चै प्रेम आनन्द शान्ति दया भलाइको खानी हुनुहुन्छ एकचोटि हामी उहाँलाई धन्यवाद दिन्छौँ हालेलुया हालेलुया यस परमेश्वरको महिमा भएको अर्को एउटा भजन गाउने छौँ हामी क्रिसमसको माहौलमा छौँ निकै रमाइलो भइरहेको छ आनन्दित हुनुहुन्छ आनन्दित हुनुहुन्छ आनन्दित हुनुहुन्छ भने हामी आनन्द मनाऊ र हर्ष मनाऊ भन्ने भजन गाएर परमेश्वरलाई महिमा दिनेछौँ 36 नम्बरको भजन सबैको तालीहरू बज्नुपर्छ तपाईँ उठेर नाच्न पनि सक्नुहुन्छ मैले तपाईँलाई यो अधिकार दिएँ ल हुन्छ आउनुहोस् हामी सबैले यो भजन गाउनेछौँ हालेलुया
येशूजीको जन्म भयो एउटा दर्शनलाई आनन्द मनाऊ र हर्ष मनाऊ आनन्द मनाऊ र हर्ष मनाऊ सबैले सारा दुनियाँलाई सुसमाचार सुनाऊ सारा दुनियाँलाई सुसमाचार उच्च दिदी बहिनी हेर तारालाई उच्च दिदी बहिनी हेर तारालाई येशूजीको जन्म भयो एउटा दर्शनलाई येशूजीको जन्म भयो एउटा दर्शनलाई आनन्द मनाऊ र हर्ष मनाऊ आनन्द मनाऊ र हर्ष मनाऊ सारा दुनियाँलाई सुसमाचार सुनाऊ सारा दुनियाँलाई सुसमाचार सुनाऊ हालेलुया हालेलुया जीवित परमेश्वरलाई महिमा होस् आनन्द मनाऊ हर्ष मनाऊ र सारा दुनियाँलाई यो आनन्दको सुसमाचार यो आनन्दको सन्देश सबैलाई सुनाऊ भनेर परमेश्वरको भजनले हामीलाई बताएको छ प्रभुलाई धन्यवाद प्रभुको नामको स्तुति र उहाँको नामको प्रशंसा भएको होस् हामी भजनको अन्तिम क्षणमा छौँ र अन्तिम भजन गाएर हामी परमेश्वरको महिमा गर्नेछौँ अनि अगाडिको समयमा हामी बढ्नेछौँ 18 नम्बरको कोरस गाउनेछौँ भन्न चाहन्छु हामी कोरस गाउनेछौँ 18 नम्बरको भजन कोरस भन्न जय जय देखो शक्ति छ यीशुको वचनमा भन्ने भजन गाएर हामी परमेश्वरको नामको महिमा गर्नेछौँ सबैजना तयार हुनुहुन्छ हालेलुया आउनुहोस् हामी यो भजन जोडका साथ हामी यो भजन गाएर प्रभुलाई महिमा गर्नेछौँ सबैले ताली ताली बजाउने दाजुभाइ दिदीबहिनी हालेलुया उठेको शक्ति छ रगतमा उठेको शक्ति छ येशूको आफ्नो रगतमा येशूको नाम हामीलाई विजय छ हालेलुया येशूको नाम शैतानलाई मार्नु छ जब हामी उनको नाममा खडा हुन्छौँ तब कसले सामना गर्ने येशूको नाममा हामीलाई विजय छ येशूको नाममा हामीलाई विजय छ उसैमा मलाई बढ्यो जति मेरो पापको भारी हटियो त्यहाँ विश्वास मैले पाएँ दृष्टि र अहिलेको जीवन खुसी हो उसैमा मलाई बढ्यो जति मेरो पापको भारी हटियो त्यहाँ विश्वास गरेँ मैले पाएँ दृष्टि र अहिलेको जीवन खुसी हो अहिलेको जीवन खुसी हो अहिलेको जीवन खुसी हो अहिलेको जीवन खुसी हो हालेलुया हालेलुया प्रभु येशूलाई महिमा होस् हामी उत्साहित छौँ हामी आनन्दित छौँ र हामी रमाइरहेका छौँ आजको दिन आजभन्दा 2021 वर्ष अगाडि नासरतमा यीशु ख्रीष्ट हाम्रो पापको लागि हाम्रो अधर्मको लागि हामीलाई मुक्ति दिनको लागि मुक्तिदाता भइकन उहाँले जन्म लिनुभयो आनन्दित हुनुहुन्छ हालेलुया हामी उहाँको जन्मोत्सवको अवसरमा आनन्दित छौँ र उहाँको महिमा हामीले गरिरहेका छौँ यसकारण परमेश्वरलाई हामी धेरै धन्यवाद दिन्छौँ र उहाँको नाउँलाई हामी आदर गर्नेछौँ आमेन खुसी हुनुहुन्छ
हाम्रो अतिथिहरू आउने क्रम जारी छ। उहाँहरू नजिक नजिक आइसक्नु भएको छ। धेरै अतिथिहरू आउनुहोस्, हामी यो समय सबैजना आफ्नै स्थानमा उठेर हामी जीवित परमेश्वरलाई आराधना गर्नेछौँ, उहाँलाई महिमा र उहाँलाई प्रशंसा गर्नेछौँ। हामी सबैजना यो समयमा खडा हुनेछौँ र हामी जीवित परमेश्वरको आराधना हामी सबैले गर्नेछौँ। हालेलुया। तयार हुनुहुन्छ? सबै आराधनाको लागि तयार हुनुहुन्छ? हामी उहाँको आराधनाको लागि तयार छौँ। हामी परमेश्वरको आराधना गर्नेछौँ। हामी सबैजनाले यो समयमा हामी परमेश्वरको महिमा गर्नेछौँ, उहाँको नाउँको प्रशंसा हामी सबैले गर्नेछौँ। आउनुहोस्, हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। आराधना सुरु हुनुभन्दा अगाडि एउटा परमेश्वरको वचन भजन सङ्ग्रहको पुस्तक 150 अध्यायलाई पढ्न चाहन्छु। 150 अध्यायलाई म पढ्न चाहन्छु। भजन सङ्ग्रह 150 मा यसरी परमेश्वरको स्तुतिको लागि यसरी लेखिएको छ। यसरी लेखिएको छ, हालेलुया। परम प्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर, उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर। दुरै बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैँजडी र नाचका साथ उहाँको प्रशंसा गर, तार बाज र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झङ्कारका साथ उहाँको प्रशंसा गर, गुन्जयमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। सास हुने हरेक प्राणीले परम प्रभुको प्रशंसा गरोस्। हालेलुया। सास हुने हरेक प्राणीले जीवित परमेश्वरको आराधना गरोस् र उहाँलाई प्रशंसा गरोस् भनेर परमेश्वरको वचनले भन्छ। यसकारण आज परमेश्वरले हामीलाई यो जीवन दिनुभएको छ, आज परमेश्वरले हामीलाई यो अवसर दिनुभएको छ, अनि यो अवसरमा अनि हामी उहाँको महिमा गर्नलाई तयार भएका छौँ। हामी उहाँको आराधना यो समयमा गर्नेछौँ अनि उहाँको स्तुति प्रशंसा गर्नेछौँ। यहाँनिर क्वायरले जस्तै हामीलाई लिड गर्नुहुनेछ, हामी नाच्दै गाउँदै उफ्रिँदै हाम्रो हृदयलाई खोलेर हामी जीवित परमेश्वरको महिमा गर्नेछौँ। हालेलुया, हालेलुया। हामी उहाँको आराधना गर्नेछौँ। आउनुहोस्, हामी आफ्ना शिरहरू निहुराउँदै हामी प्रार्थना गर्दै हामी परमेश्वरको नजिकमा जानेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया। यस जीसस, हामीलाई जस्तै आराधनाको टिमले लिड गर्दैछ, हामी सबै नाच्दै गाउँदै उफ्रिँदै परमेश्वरको प्रशंसा गर्नेछौँ। सबैले ताली बजाउँदै म तिमीसँग छु नडराऊ, म तिमीसँग छु नडराऊ, म तिमीसँग छु भन्छ प्रभु। ओदा गरेर तिमीलाई बोलाएको छु, तिमी मेरा हौ। पानी पात भएर जाँदा म त्यहाँ हुनेछु, आगोमा पनि सबैलाई भन्दछौ। ओदा गरेर तिमीलाई बोलाएको छु, तिमी मेरा हौ। पानी पात भएर जाँदा म त्यहाँ हुनेछु, आगोमा पनि। तिमी कहिले चुने छैनौ, सबैलाई तिमी कहिले चल्ने छैनौ, तिमी कहिले चुने छैनौ, तिमी कहिले चल्ने छैनौ। तिमीसँग छु नडराऊ, म तिमीसँग छु नडराऊ, म तिमीसँग छु नडराऊ, म तिमीसँग छु भन्छ प्रभु। मुनि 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 सैतान मुनि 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 सैतान मुनि
खुजामुनि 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 सैता खुजामुनि दिनको ज्योति तिमी हौ दिनको छाया तिमी हौ दिनको ज्योति तिमी हौ दिनको छाया तिमी हौ म नाच्दैछु गाउँदैछु हराउँछु म नाच्दैछु गाउँदैछु स्तुति गर्छु म नाच्दैछु गाउँदैछु स्तुति गर्छु म नाच्दैछु गाउँदैछु स्तुति गर्छु महिमा हो महिमा हो महिमा हो महिमा हो प्रशंसा हो प्रशंसा हो प्रशंसा हो महिमा से यीशु नाथमा प्रशंसा हो जीवितको माला महिमा से यीशु नाथमा प्रशंसा हो जीवितको माला महिमा हो महिमा हो महिमा हो महिमा हो प्रशंसा हो प्रशंसा हो प्रशंसा हो प्रशंसा हो महिमा से यीशु राजाला प्रशंसा हो जीवितको माला महिमा से यीशु राजाला प्रशंसा हो जीवितको माला सबै निको पारिसँग दिने पाप सबै मेटाएर जीवन दिने सबै निको पारिसँग दिने पाप सबै मेटाएर जीवन दिने महिमा हो महिमा हो महिमा हो महिमा हो प्रशंसा हो प्रशंसा हो प्रशंसा हो प्रशंसा हो महिमा से यीशु राजाला प्रशंसा हो जीवितको माला महिमा से यीशु राजाला प्रशंसा हो जीवितको माला प्रभुको आत्मा मेरो हृदयमा छ ताली बजाउँछु गाउँछु प्रभुको आत्मा मेरो हृदयमा छ ताली बजाउँछु गाउँछु ताली बजाउँछु ताली बजाउँछु ताली बजाउँछु गाउँछु ताली बजाउँछु ताली बजाउँछु ताली बजाउँछु गाउँछु म नाच्छु म नाच्छु म नाच्छु गाउँछु म नाच्छु म नाच्छु म नाच्छु गाउँछु म उफ्रन्छु म उफ्रन्छु म उफ्रन्छु म उफ्रन्छु गाउँछु म उफ्रन्छु म उफ्रन्छु म उफ्रन्छु गाउँछु ताली बजाउँछु ताली बजाउँछु ताली बजाउँछु गाउँछु ताली बजाउँछु ताली बजाउँछु ताली बजाउँछु गाउँछु म नाच्छु म नाच्छु म नाच्छु गाउँछु म नाच्छु म नाच्छु म नाच्छु खुजामुनि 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 जीवित परमेश्वरलाई महिमा हो उहाँलाई आराधना होस् हातहरू उठाउँदै सबैहरूलाई खोल्दै जीवित परमेश्वरको महिमा हो यीशु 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 उहाँलाई महिमा महिमा हामी सबैले आफ्ना हातहरू छाल्दै आफ्ना स्वरहरूलाई खोल्दै उहाँको जीवित नाउँलाई प्रशंसा उहाँलाई महिमा उहाँ मात्रै केवल आराधनाको योग्य परमेश्वर उहाँलाई स्तुति प्रशंसाको योग्य परमेश्वर उहाँ आराधनाको योग्य परमेश्वर महिमाको योग्य परमेश्वर जीवित परमेश्वर प्रशंसाको योग्य परमेश्वर हामी उहाँलाई धन्यवाद दिन्छौँ Yes, hallelujah. प्रभुलाई महिमा होस्. Yes, hallelujah.
सबैले हात उठाउँदै भन्नेछौँ, प्रभु मेरो हृदयबाट तपाईँ उचालिनुहोस्। प्रभु मेरो हृदयबाट तपाईँलाई आराधना गर्छु। मेरो सारा बलले प्रभु तपाईँको आराधना गर्छु। मेरो सारा शक्तिले प्रभु म तपाईँको आराधना गर्दछु। सबैले आवाज खोल्दै भनौँ प्रभुलाई, प्रभु म तपाईँको उपस्थितिमा आएको छु। प्रभु म तपाईँलाई भेट्न चाहन्छु। प्रभु तपाईँको आवाजमा सुन्न चाहन्छु। प्रभु सबैले भन्दैछौँ, प्रभु म तपाईँलाई भेट्न आएको छु। तपाईँलाई म आराधना गर्न आएको छु। प्रभु तपाईँ मबाट उचालिनुहोस्। तपाईँ मबाट भयभीत परमेश्वर। एउटा हेर मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ, एउटा हेर मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ। सबैले हात उठाउँदै भन्नेछौँ, येशू मलाई तपाईँको कहाँ छ। सबैले हात उठाउँदै भन्नेछौँ, येशू नै। प्रिय प्रभुका जनहरू हात उठाउँदै भन्नेछौँ, येशू नै
एउटा छोराले मात्र काफी छ एउटा मेराई मात्र काफी छ एउटा छोराले मात्र काफी छ यसो नै मलाई तपाईँको काँचो छ यसो नै मलाई तपाईँको काँचो छ हो मलाई तपाईँको काँचो छ उपस्थितिमा जब परमेश्वर हामी आराधना गर्छौँ उहाँ नै सर्वशक्तिमान परमेश्वर तपाईँ हामीलाई उद्धार गर्नको निम्ति पापको दासत्वबाट छुटकारा दिनको निम्ति आजभन्दा 2000 वर्ष अगाडि प्रभु यीशु ख्रीष्ट यरुशलेम शहरको बेथलेहेम भन्ने गाउँमा बालक येशूको रूपमा जन्म लिनुभयो। उहाँ सर्वोच्च परमेश्वरका पुत्र भइकन पनि आफूलाई नम्र बनाइकन त्यो गाईको गोठमा उहाँले जन्म लिनुभयो। ताकि सबै मानिसहरू परमेश्वर कहाँ पुग्न सके। आज परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ जसले यो उद्धार र मुक्तिको योजना हाम्रो लागि लिएर आउनुभयो, जसले हामीलाई यो अनुग्रह गर्नुभयो, जसले हामीलाई छुटकारा दिनुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद नदिएर रहन सक्दैनौँ परमेश्वर। हामी आराधना गर्दछौँ। Thank you, Jesus. सबै अभावहरूमे जिन्छ महिमित ख्रीष्ट येशूको नाममा। उहाँका दूतहरूले रक्षा गर्नेछ, यहोवाले रक्षा गर्नेछ, यहोवाले रक्षा गर्नेछ, यहोवाले मेरा प्रभात उहाँको अनुग्रह धेरै छ, यहोवाले मेरा प्रभात उहाँको अनुग्रह धेरै छ। सबै अभावहरूमे जिन्छ महिमित ख्रीष्ट येशूको नाममा। उहाँका दूतहरूले रक्षा गर्नेछ, यहोवाले रक्षा गर्नेछ, यहोवाले रक्षा गर्नेछ, यहोवाले रक्षा गर्नेछ। परमेश्वर हामी आदर गर्दछौँ, तपाईँ परमेश्वरलाई हामी महिमा भन्दछौँ, तपाईँको जीवित नामलाई हाम्रो बिचमा हामी उचाल्छौँ। परमेश्वर तपाईँ आराधना
you, Jesus. हामी परमेश्वरलाई जोरदार ताली बजाएर उहाँको उपस्थितिको लागि प्रभु तपाईँलाई धन्यवाद तपाईँको उपस्थितिको लागि तपाईँको मनोरञ्जनको लागि र तपाईँको कृपाको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता। सबै आदर सम्मान र सबै महिमा तपाईँलाई होस्। येशू प्रभुको नाम आमेन। हुन्छ।